माओवादीहरू एकजुट हौँ भन्ने खालको माओवादी एकता आजको आवश्यकता अरे कि अब उहाँहरू चलाउन सक्ने स्थितिमा छैन। तपाईँले देखिरहनु भएको छ नि, यो किन भनिरहनु भएको छ? पहिले जुन थालमा खाना खानुहुन्थ्यो त्यही थालमा अहिले फोहोर गर्दै हुनुहुन्छ, बिल्कुल पाल पार्दै हुनुहुन्छ भनेर चाहिँ आरोप लगाइरहेछन्। त्यसको भविष्य छैन भनेर त माओवादी केन्द्र विसर्जनको दिशातिर उद्धत भइरहेको छ। जस्तै प्रचण्डजीको सुपुत्री रेणु दाहाल हुनुहुन्छ, उहाँ कहिले प्रवेश गर्नुभएको पार्टीको केन्द्रीय समितिमा? तपाईँहरूलाई त सिधै चाहिँ अवसरवादी भनिदिनु भएको छ उहाँहरूले। उहाँले उहाँ ओलीसित पार्टी एकता गर्दा अवसरवादी हुन्न। तर अहिले चाहिँ माओवादी केन्द्रको भविष्य सकियो, त्यही भएर आफ्नो राजनीति जोगाउनलाई लाग्नुभयो। स्वाभाविक हुन्छ त्यो त। पार्टी एकता गऱ्यो त्यस फर्किनु भनेको त त्यो त सुसाइड जस्तो हुन्छ। अलिकति पनि अप्ठ्यारो लाग्दैन, असहज लाग्दैन? मैले फेरि पार्टी एकताबाट हामी फर्केनौँ, प्रचण्डजी फेरि चाहिँ नि पार्टी अध्यक्ष हो अथवा प्रधानमन्त्री हुन नपाएर उहाँ फर्किनु भयो। निर्वाचन आयोगमा जानुभयो, अब सर्वोच्च अदालतमा पनि जानुहुन्छ। उहाँ यतिसम्म गिर्नुभयो कि हाम्रो रिसले हामीप्रति कति उहाँ आक्रोशित छ। आमाको दुध चुसेर भएन, बाउको घुँडा चुसेर हुन्छ अब भनिरहनु भएको छ। उहाँले दुध चुसिरहनु भएको छ, मलाई लाग्छ उहाँले घुँडो चुसिरहनु भएको छ। त्यस कारणले हामीलाई भन्नुको कुनै अर्थ छैन। त्यसपछि तपाईँहरू घर न घाटको जस्तो बन्नुभएको थियो, न एमालेतिर न माओवादी केन्द्रतिर। त्यस्तै परिस्थिति त आउँदैन फेरि पनि। सम्मानित अदालतको कुरा छ। अब भनौँ भने गाउँको मुख्य, नभनौँ भने कुरा सकिए जस्तो हो। हार्ने चुनाव चाहिँ किन गराउनु लाग्नु भएको छ तपाईँहरूले? महागठबन्धन बनाएर ओलीजीले चाहिँ पत्तासाफ गर्न खोजेको त हुन्, तर एक्लै ओलीजी भारी पर्नु, एक्लै ओली भारी पर्नु। नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। साझा सरोकारमा आज हामी खास गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र चाहिँ अवैध रहेको दाबी गर्दै नेकपा एमालेमा आबद्ध पूर्व माओवादी नेताहरू अहिले त नेकपा एमालेको नेता नै भइसक्नुभयो, उहाँहरू चाहिँ निर्वाचन आयोगमा पुग्नु भएको छ र त्यो दल दर्ता खारेजीको माग गर्दै खास गरी नेकपा माओवादी केन्द्रले अहिलेसम्म महाधिवेशन नगरेको र 2069 सालमा भएको हेटौँडा महाधिवेशन पनि कर्मकाण्डी र औपचारिकता मात्रै पुरा गर्नको लागि गरेको र 2073 साउन 19 गते पार्टी एकताको नाममा झुक्क्याएर अहिलेसम्म महाधिवेशन नै नगरेको चाहिँ आरोप लगाउँदै नेकपा माओवादी केन्द्रका पूर्व नेताहरू निर्वाचन आयोगमा पुगेका छन् र यति बेला त्यो दल दर्ता खारेज गर्ने चाहिँ पत्र पनि निर्वाचन आयोगमा दर्ता भइसकेको छ। अब यसको प्रक्रिया के हुन्छ, कसरी अघि बढ्छ, नेताहरू कुन रूपमा अघि बढ्नुहुन्छ, खास गरी आफ्नै मातृ पार्टी विरुद्ध यसरी खनिनुको रहस्य चाहिँ के छ त? आज हामी यी सबै विषय खोतल्नेछौँ भने यति बेला नेकपा एमालेमा विवाद देखिएको थियो र त्यो विवाद समाधानको लागि कार्यदल पनि गठन भएर सहमति नजिक पुगिसकिएको भनिएको छ र जेठ 2 मै फर्किँदा फेरि माओवादी केन्द्रबाट मिल्न जानुभएका एमालेमा जानुभएका साथीहरूको भविष्य के हुन्छ भनेर पनि एमालेकै नेताहरूले प्रश्न उठाइरहँदा आज हामी त्यो पनि विषय खोतल्छौँ भने संसद विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा चाहिँ बहस सकिसकेको छ। अब त्यसको फैसला के आउँछ, कसरी अघि बढ्छ मुलुकको राजनीति, आज हामी यी समग्र विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकृत मार्क्सवादी लेनिनवादीका नेता, स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा। धन्यवाद। तपाईहरू चाहिँ निकै लामो समयसम्म तपाईहरू जुन पार्टीमा हुनुहुन्थ्यो त्यही पार्टीबाट आफ्नो राजनीति अगाडि बढाउनु भयो र राजनीतिमा के लाभ पनि हासिल गर्नुभयो। त्यही पार्टी विरुद्ध चाहिँ अहिले निर्वाचन आयोगमा हुनुहुन्छ तपाईहरू र त्यो दल दर्ता नै खारेजीको माग गर्दै। यस्तो अवस्था चाहिँ किन आयो, कसरी आयो भन्नुहोस् त? नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेपालको राजनीति व्यवस्थामा परिवर्तन ल्याउनको लागि महत्त्वपूर्ण निर्णायक र नेतृत्वदायी भूमिका खेलेको हो। त्यस योगदानको राज्यले, राष्ट्रले, जनताले त्यो कदर गरेकै छ र त्यो सम्मान गरेकै छ। पछि शान्ति प्रक्रियामा आइसकेपछि पार्टीलाई जुन किसिमको स्वेच्छाचारित किसिमले चलाउने, व्यक्तिवादी तरिकाले चलाउने, होइन खल्तीको पैसा जस्तो बनाउने गरिकन जुन किसिमको यो 12-14 वर्षको अवधिमा जे गरियो त्यसले गर्दा माओवादी पार्टी एउटा विघटनको स्थितिमा गएकै थियो। त्यस कारणले हामीले पार्टी एकताको प्रक्रियामा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा हामीले पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले निर्माण गऱ्यौँ। त्यो एउटा ऐतिहासिक भूमिका छँदैछ, त्यो दर्ज भइसकेको कुरा हो। पछिल्लो चरणमा द्वन्द्वकालमा जस्तै
भूमिगत रूपमा जसरी पार्टी चलाइन्थ्यो त्यसै गरिकन पार्टी चलाउने चाहिँ जुन किसिमको हरकतहरू गरियो, कर्मकाण्डी काम तपाईँले भनिहाल्नु, कर्मकाण्डी औपचारिकता मात्रै पुरा गर्ने काम गरियो। हामीले आफै बनाएको संविधान र हामीले आफै ल्याएको व्यवस्था, त्यस अन्तर्गत देशको कानुन हैन, संविधान र देशको चाहिँ के छ भने राजनीतिक दल सम्बन्धी जुन एउटा ऐन छ त्यसअनुसार हामी चल्नुपर्छ पर्दैन, कुनै पनि पार्टी चल्नुपर्छ। अब सिस्टममा त फलो गर्न पर्यो नि, आफूले बनाएको सिस्टममा आफै चाहिँ के छ भने त्यसलाई नमान्ने भन्ने हुँदैन। भलै तर आशंका नि तपाईँहरूले अहिले त्यो पार्टी छोडिसक्नुभयो, पार्टी परित्याग गरिसक्नुभयो र पार्टी परित्याग गरिसकेपछि त्यही पार्टी विरुद्ध खनिनु चाहिँ अलिकति प्रतिशोध साधेको हो कि जस्तो देखिरहेछ। बिल्कुल होइन, हामी पार्टी छोडेको र प्रवेश गरेको भन्ने होइन। हामीले त पार्टी एकता गरेको, मैले भन्दै थिएँ, हामीले त चाहिँ एमाले र माओवादी एकता गर्यौँ। एकता फागुन 23 को सर्वोच्च अदालतको फैसला पुरानै बाटोमा फर्कियो नि त। नेकपा एमालेका नेताहरू पनि पुरानै बाटोमा पुरानै प्रभावमा हिँडिरहेछन्। तपाईँहरू चाहिँ अहिले किन एमालेमा गएर चाहिँ माओवादी केन्द्रलाई सताइरहनु भएको छ अहिले भन्नुहोस् त? त्यो त पछिको कुरा हो मित्र, जो चाहिँ सर्वोच्चले एमाले र माओवादी केन्द्र बनाइदियो त्यो त पछिको कुरा हो। हामीले पार्टी एकता गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, 2 वर्षसम्म अभ्यास गऱ्यौँ। त्यसपछि प्रचण्डजीले पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के छ भनेदेखि विभिन्न प्रकारको बखडा र चाहिँ वास्तवमादेखि विवाद र खिचलो झिकिसकेपछि उहाँ त्यसबाट बाहिर हुनुभयो। पार्टीबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट उहाँ बाहिर हुनुभयो। उहाँ हरकत गरिरहनुभयो। तर त्यो हरकत गरेर करिब करिब विभाजनको स्थितिमा पुगेको अवस्थामा सर्वोच्चले हामी त त्यही चाहिँ संस्थापन पक्ष जो पार्टी एकता हुँदा प्रथम अध्यक्ष केपी शर्मा ओलीले बनाइएको थियो र होइन, उहाँहरू विवाद र खिचलो गरिसक्नु भएको थियो। हामीले संस्थापन पक्षलाई साथ दिइरहेका थियौँ। संस्थापन पक्षलाई साथ दिइरहेको अवस्थामा उहाँ खिचलो झिकेर बाहिर गइरहेको स्थितिमा हामीले संस्थापन पक्षमा नै बस्यौँ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएरै बस्यौँ। अहिले पनि त्यसैले मानिरहेका छौँ। पछिल्लो चरणमा जुन विवाद भयो, मुद्दा आयो, मुद्दा आउँदा सर्वोच्चले चाहिँ एमाले र माओवादीमा फर्किनु भनिसकेपछि हामीले चाहिँ जो संस्थापन पक्ष त्यहीँ बस्यौँ। हामी कानुन रूपमा चाहिँ एमाले जस्ता भयौँ, तर हामी सारमा र वास्तविक रूपमा विचारमा हामी कहाँ छौँ भनेदेखि नेपाल कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टी नेकपामा नै हामी छौँ भन्ने हामीले बुझेका छौँ। र त्यो चाहिँ एमाले भन्ने चिज हामी प्रवेश गरेको होइन, सारमा त्यो सर्वोच्चले गरेको निर्णयको कारणले कानुन रूपमा मान्दिनु पर्ने एउटा बाध्यात्मक स्थिति मात्रै हो। होइन, आजको दिनमा मुलुकमा नेपाल कम्युनिस्ट पार्टी नेकपा छैन होइन, नेकपा एमाले र माओवादी केन्द्र छ र नेकपा एमाले र माओवादी केन्द्र चाहिँ आफ्नो बाटोमा लागिसकेपछि त सबै नेताहरू आफ्नो बाटोमा लागे नि। तर तपाईँहरू चाहिँ नेकपा एमालेमा आउनुभयो, मैले अझै गिजोलेको जस्तो भयो। यद्यपि अहिले फेरि नेकपा माओवादी केन्द्र विरुद्ध चाहिँ खनिँदै हुनुहुन्छ। होइन, मैले त्यही चिज भन्दै थिएँ कि हामी चाहिँ वास्तवमादेखि फर्किएर फेरि माओवादी केन्द्रमा हामी गएनौँ। हामी जहाँ संस्थापन पक्ष त्यहीँ बस्दाखेरि एउटा प्राविधिक रूपमा कानुन रूपमा हामी एमाले भए जस्तो भएका छौँ। एउटा त्यो कुरा मैले प्रष्ट पारिहालेँ। जहाँसम्म माओवादी केन्द्रसित हामी चाहिँ आक्रोश बोक्ने, खनिने, त्यसको विरुद्धमा ज्या छिन्ने भन्ने होइन। माओवादी केन्द्र हामी पनि माओवादी केन्द्रकामा हौँ, त्यसको पृष्ठभूमि हामी माओवादी केन्द्रमा छौँ। प्रचण्डले पनि छोडिसक्नु भयो नि त, माओवादी केन्द्र छोडेर नेपाल कम्युनिस्ट पार्टीमा आइसक्नु भएको थियो। फर्किनुको मतलब त त्यो त उसले उहाँहरू चाहिँ के छ भने सर्वोच्चको कारणले उहाँहरू गएको, त्यस कारण त्यो सर्वोच्चको कारण मात्रै कारण हो। उहाँहरू पनि एमाले के अरे नेपाल कम्युनिस्ट पार्टी भइसक्नु भएको थियो। जहाँसम्म मैले खनिने कुराहरू हुन्छ, प्रचण्डजी जुन किसिमको अवैधानिक भइसक्नु भएको छ। यो मैले अघि भन्दै थिएँ कि जुन चाहिँ नेपालको कानुन, नेपालको व्यवस्था, नेपालको ऐन, राजनीतिक पार्टी सम्बन्धी, दल सम्बन्धी जुन किसिमको त्यसलाई मान्न पर्ने हो, त्यसलाई चाहिँ स्वीकार गरेर त्यसको नीति नियम अनुसार चल्न पर्ने हो, उहाँ चलिरहनु भएको छैन। उहाँ अवैधानिक हुनुहुन्छ। अवैधानिक नेताले, पार्टीले जो अवैधानिक हुनुहुन्छ, पार्टीले हामी वैधानिक जनप्रतिनिधिहरूलाई उहाँले कारवाही गर्नुभयो। तर पनि हामीले केही चुप लाएर बसिरहेको थियौँ। ठिकै छ, त्यो ठुलो कुरा होइन। हामीलाई सांसद तपाईँहरूको मुख्य आपत्ति चाहिँ जनताबाट निर्वाचित सांसदहरूलाई कारवाही गरियो भन्ने हो। एउटा कारण मध्येको एउटा सानो कारण हो, त्यो पनि हामीले त्यति। तर तपाईँहरूले दल त्याग गर्नुभयो नि त सर। हामी दल त्याग स्वाभाविक रूपमा दल सम्बन्धी ऐनले त प्रश्न त्यही भन्छ त। दल त्याग होइन मित्र, हामी त स्वाभाविक रूपमा हामी त्यहाँ त रूपान्तर भएको स्थिति हो। जहाँसम्म तपाईँले के भन्छ माओवादी केन्द्रको हस्य हथौडाबाट निर्वाचित हुनुभयो होइन, सुन्नुहोस्, निर्वाचनमा
त्यो प्रचण्डले पनि छोडेर चाहिँ नि त्यो सूर्य चिन्हमा आएनन्। प्रचण्डले चाहिँ नि माओवादी केन्द्र छोडेर नेपाल कम्युनिस्ट पार्टी आएको होइन प्रचण्डजी। प्रचण्डजीले समर्थन गर्दाखेरि चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी बनाउँदा नेकपा बनाउँदाखेरि क्रान्तिकारी हुने उहाँले चाहिँ नि हामी 2074 को निर्वाचनमा त हस्या हथौडा त्यो पनि गोलाकार भित्रको हस्या हथौडाबाट निर्वाचित हुनुभएको हो नि त। अहिले त्यसो भए त प्रचण्डजी अहिले चाहिँ उसमा कलम चिन्ह र चाहिँ नि रुख चिन्हमा जानुभएको छ। त्यस्तो उहाँ त चाहिँ नि वास्तवमा एमालेको भोट र चाहिँ नि हँसी हतौडा जितिया मान्छे हो नि। उहाँले अहिले चाहिँ सूर्य चिन्ह के अरे त्यो रुख चिन्ह कलम चिन्हमा हिँडिरहनु भएको छ नि। उहाँलाई के भन्ने? यस्ता कुराको चाहिँ कुनै तुजुक तर्क हुँदैन। जहाँसम्म के छ भने अहिले परिस्थिति बदलियो नि त। हामी त नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसके त सूर्य चिन्हमा जाने भन्ने त निर्णय भइसकेको थियो। यो त कानुन प्रचण्ड पनि त्यसमा मानिसक्नु भएको थियो। उहाँ त यो त कानुन रूपमा सर्वोच्चले चाहिँ बाध्यात्मक स्थितिमा गरेको निर्णयको कारणले हामी चाहिँ आफ्नो हाम्रो गुटमा जान चाहिँ बाध्य भएका छौँ। तर हामी त अगाडि बढिसकेका थियौँ नि। यो त कानुन रूपमा मैले भनिसकेँ। यसमा किचलो हाल्नु अथवा किचलो गर्नुको कुनै जरुरी छैन। अहिले माओवादी केन्द्रको वैधानिकतामा प्रश्न उठाउँदै चाहिँ माओवादी केन्द्र खारिजको माग गर्दै चाहिँ तपाईहरु निर्वाचन आयोगमा जानु भएको छ। सधैँको लागि हैन, जर यो अहिले खारिज जुन किसिमको माओवादी त्यो पनि माओवादी पृष्ठभूमिमा चाहिँ एमालेमा अहिले चाहिँ प्रवेश गरेका नेताहरू। हामी पहिलो कुरा माओवादी केन्द्रमा रहँदा पनि यद्यपि एकता भएर हामी अर्को ठाउँमा आइसक्यौँ। माओवादी केन्द्रमा रहँदा पनि हामीले पार्टीलाई जुन किसिमको खल्तीको पैसा र स्वेच्छाचारी र चाहिँ मनमानी तरिकाले चलाउने प्रक्रिया छ, गतिविधि छ, त्यसको विरुद्धमा हामी त लडिरहेका थियौँ। पार्टीभित्र त्यो विद्रोह त गर्नु भएन त तपाईँ? लडिरहेका थियौँ। पार्टीभित्र सधैँ विद्रोह गरिन्छ भने अन्तर्युद्ध गरिन्छ नि, अन्तरसङ्घर्ष राखिन्छ नि त, असहमति राखिन्छ नि, त्यो पार्टीभित्र सीमित हुन्छ। जब चाहिँ धेरै चाहिँ अब यो काम लाग्दैन, विसर्जन हुने लायक छ, यो यसको भविष्य छैन भनेपछि त्यसपछि पार्टीलाई चाहिँ परित्याग गरिन्छ, पार्टी अर्को बनाइन्छ अनि गरिन्छ नि, त्यो हुन्छ। त्यस कारणले हामी त्यति बेला पार्टीभित्र मात्रै सीमित थियो। त्यो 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 विद्रोह गर्न लाग्थ्यो। त्यसकारण आजको दिनमा त तपाईहरु त एमालेको नेता हो नि त, त्यो पनि स्थायी कमिटीमा। मैले भन्न खोजेको कुरा के छ भने माओवादी पार्टीलाई हामीले चाहिँ नि आक्रोश पोखेर त्यसलाई चाहिँ विघटन गराउनु खोज्ने भन्दा पनि त्यो वैधानिक छैन भन्ने त एउटा नागरिकको हिसाबले, एउटा नेताको हिसाबले, हिजो काम गरेको पृष्ठभूमिको हिसाबले पनि हामी जान्दछौँ। र त्यो चाहिँ अवैधानिक पार्टी भइसकेको छ। अवैधानिक पार्टीले केन्द्रीय सांसदलाई मात्रै होइन, यो राष्ट्रिय सभाका सांसदहरूलाई समेत, त्यति मात्रै होइन प्रदेश सभाका चाहिँ सदस्यहरूलाई समेत, त्यति स्थानीय तहसम्मलाई पनि उहाँले चाहिँ बडा आफू वैधानिक जस्तो भएर उहाँले कार्य एमालेको चाहिँ भोटबाट जित्ने, आफू अवैधानिक छ, अनि पछि वैधानिक मान्छेहरूलाई जनप्रतिनिधिहरूलाई चाहिँ कार्य गर्ने जहाँ हरकत गर्नुभयो, यो जायज छैन भनेर हामीले त्यसको विरुद्धमा, यो आफै जायज छैन, यो आफै पार्टी हुन लायक छैन, आफूले बनाएको संविधान, आफूले बनाएको कानुन, आफूले बनाएको चाहिँ नीति नियम अनुसार यो चलिरहेको छैन भने यसले कार्य गरेको चाहिँ जायज हुँदैन, यो विसर्जन गर्न अथवा चाहिँ भङ्ग गर्न लायक छ भन्यो। तर भङ्ग गर्नुको मतलब सिस्टममा ल्याउनलाई हो। यो सिस्टम अनुसार चल्नुपर्छ पर्दैन भूमिगत रूपमा खोल्तीको पैसा बनाउने पार्टीलाई। अर्को कुरा मैले भन्न खोजेको कि उहाँहरू के छ भन्नुहुन्छ भने अझै पनि उहाँहरू करेक्सन त फेरि यो भङ्ग भएर फेरि दर्ता गराएर पार्टीलाई चाहिँ फेरि चाहिँ सिस्टममा चलाए हुन्छ नि त, फेरि बन्नु पाइन्छ नि त। तर जब चाहिँ उहाँहरू अवैधानिक भइसक्नु भएको छ होइन, वैधानिक हुनुहुन्न र उहाँले कानुन अनुसार चलिरहनु, फलो गरिरहनु भएको छ, निर्वाचन आयोगको नीति नियम अनुसार चलिरहनु भएको छ। अहिले त अन्य राजनीतिक दलहरूको अवस्था पनि त्यस्तै त छ नि। अरूको भन्दा अरूले त टाइममा चाहिँ अधिवेशन गरेका छन्। कमसेकम जस्तो नेपाली काङ्ग्रेसले भदौभित्रमा उसले अधिवेशन नगर्यो भने उसको पनि खारिज हुने सम्भावना हुन्छ। एमालेको अझै टाइम छ, मङ्सिरमा अधिवेशन गरेर उसको टाइम छ। तर चाहिँ माओवादी केन्द्र त 2000 तपाईँले अघि भनिहाल्नुभयो 2069 सालमा अधिवेशन भएको थियो, एउटा चाहिँ कर्मकाण्डी अधिवेशन भयो, त्यसलाई मान्यो, कर्मकाण्डी भयो, त्यो चाहिँ व्यक्तिवादी भयो, जे भए पनि त्यसलाई मान्यौँ भने पनि आज त 78 साल भयो न, 78 साल भयो होइन, 78 साल हुँदा चाहिँ 9 वर्ष भयो। 9 वर्षमा मानौ कि 2 वर्ष पार्टी एकताको लागि एकतामा गएको थियो, नेकपा भएको थियो भने उसले त्यो 7 वर्ष भयो। त्यसमध्ये पनि मानौ अब 7 वर्षसम्म पनि महाधिवेशन नगर्ने, 2 वर्ष ग्रेस मार्क पाएर पनि पार्टी एकतामा प्रवेश गर्नाले त्यसलाई शून्य समय मानियो भने पनि वास्तवमा 7 वर्ष महाधिवेशन नगर्ने भनिसकेपछि त्यो वैध रहन्छ त। जहाँसम्म तपाईँलाई मैले बताउँ, जहाँसम्म उहाँहरूले 2073 सालमा एउटा चाहिँ 10वटा पार्टीहरूको उहाँहरूले चाहिँ एउटा एकता गर्नुभयो।
एकता गरिसकेपछि 2073 साउन 19 गते 19 गते गर्नुभयो। गरिसकेपछि उहाँहरूले के भन्नुभयो भने त्यसलाई एकता चाहिँ नि महाधिवेशन भन्नु, अधिवेशन भन्नुभयो। जुन गौरवशाली पार्टीको चाहिँ नि अध्यक्ष छन्, जो निर्वाचन आयोगमा 7वटा पार्टी त निर्वाचन दर्ता नभएका पार्टी छन्, जो गौरवशाली पार्टी चाहिँ नि जो निर्वाचन आयोग दर्ता भएको छ त्यो उसित एकता गरिएको भन्ने एउटा नजिर ल्याउने हो भने पनि होइन, उसको त उसको केन्द्रीय समिति, उसको अध्यक्षले नै केन्द्रीय समिति राखिएको छैन, ऊ विद्रोहमा गरिरहेछ, हिँडिरहेछ, कसरी एकता भयो? एउटा चाहिँ नेताले भनिरहनु भएको थियो, माओवादी केन्द्रसँग सम्बन्धित वरिष्ठ नेताले भनिरहनु भएको थियो कि गौरवशाली पार्टीले चाहिँ हाम्रो वास्तवमा पार्टीको वैधानिकतालाई बचाइदियो भनेछ। त्यही वैधानिकता ऊ चाहिँ केन्द्रीय समितिमा पनि छैन, पार्टी एकता गरेको भने नाम मात्रको छ, ऊ चाहिँ वास्तवमा छैन भनिसकेपछि तपाईँ हेर्नुहोस् न, 2069 सालमा केन्द्रीय समितिका सदस्यहरू जो थिए अहिले चाहिँ 2078 सालसम्म आउँदाखेरि केन्द्रीय समितिका मान्छेहरू को छन्? जस्तै प्रचण्डजीको सुपुत्री रेणु दाहाल हुनुहुन्छ, उहाँ कहिले प्रवेश गर्नुभएको पार्टीको केन्द्रीय समितिमा? 2069 सालमा हेटौँडा महाधिवेशनमा यद्यपि हामीले कर्मकाण्डी भनेका छौँ, त्यो केन्द्रीय समितिमा भएका केन्द्रीय सदस्यहरू कहाँ पुगिसके छैनन्, अहिले खासै 2-4 होलान्, कति छन् होइन, अरू बाँकी कहाँबाट ल्याइयो? सबैजना आफ्नो अवसर खोज्न चाहिँ उद्धत होइन, गयो भने त छ होइन, गयो भने त अधिवेशन गर्नु पर्ने, महाधिवेशन गर्नु पर्दैन। जस्तो एमालेको पार्टीलाई, जस्तो कि कर्णाली प्रदेशका सांसदहरूलाई कारवाही गर्दा एमाले कहिले कुन कमिटीले कारवाही गर्यो भन्दाखेरि 10औं राष्ट्रिय सम्मेलन आयोजक समितिले कारवाही गर्यो। तर निर्वाचन आयोगले 10औं राष्ट्रिय कमिटीले भङ्ग गरिदियो। उसले मैले जान्दिनँ भन्यो, मानेन उसले। तपाईँले त 9औं महाधिवेशनमा गरेको चाहिँ नि कमिटीले गर्नुपर्छ भनिदियो। अब प्रचण्डजीको चाहिँ त्यो कमिटीलाई त्यो नियम लागू हुँदैन, जसले चाहिँ 9 वर्षसम्म अधिवेशन गरेको छैन, 2 वर्ष ग्रेस मार्क पारे पनि 7 वर्षसम्म अधिवेशन गरेको छ। यो विषय तपाईँहरूमाथि अहिले अर्को के आरोप पनि छ भने नि, पहिले जुन थालमा खाना खानुहुन्थ्यो त्यही थालमा अहिले फोहोर गर्दै हुनुहुन्छ, बिल्कुल पार्दै हुनुहुन्छ भनेर चाहिँ आरोप लगाइरहेछन्। त्यो त बिल्कुल गलत कुरा हो। कस्ता साथीले आरोप लगाइरहेछन्, म नाम भनिदिनुहोस्। त्यो त्यस्ता जो साथीहरूले नाम त्यो भनिरहेका छन्, ती साथीहरू 2072 सालमा केन्द्रीय समितिमा आउनुभयो होइन, के अरे 2069 सालमा केन्द्रीय समिति आउनुभयो, 2072 सालमा उहाँहरू कारवाही पर्नुभयो। अब कोहीले केन्द्रीय समिति आउनुभयो, त्यो निर्वाचन आयोगमा नाम पनि छैन, उहाँले हामीलाई कारवाही गर्नुभएको छ, वैधानिक हुन्छ। मानव देवेन्द्र पौडेलजी, अहिले उहाँले देवेन्द्र पौडेलले केही चाहिँ अशिष्ट शब्दहरू प्रयोग गरिरहनु भएको छ, त्यो किन गर्नुभयो हामीलाई चाहिँ आश्चर्य लागिरहेछ। देवेन्द्र पौडेल, देव गुरुङ सबैले भन्नुभएको छ 2070 पछि प्रवेश गर्नुभएका नेताहरू। 2072 सालमा उहाँ चाहिँ देवेन्द्र पौडेल 2072 सालमा कारवाही पर्नुभयो। त्यसपछि अहिले कुन कमिटीमा कहिले उहाँ पार्टीमा केन्द्रीय समितिमा आउनुभयो, स्थायी कमिटीमा आउनुभयो, निर्वाचन आयोगलाई अहिले जानकारी छैन। हामी त निर्वाचनमा हेर्ने हो नि, हामीले त्यहाँ चाहिँ लेखेर ल्याएका छौँ कि यति डकुमेन्ट आएको चाहिँ आएको छैन भने, अप टु डेट छैन नि। त्यसमा तपाईँहरू विधानसम्मत रूपमै प्रक्रियासङ्गत रूपमै चलिरहनु भएको छ हो। प्रक्रियासङ्गत किसिमले हामीले प्रश्न उठाएको, हामीले त्यो विषयलाई लिएर तपाईँहरू सर्वोच्च अदालतमा एउटा नागरिक, एउटा नेतालाई जो हामी पूर्व माओवादीमा काम पनि गरेका छौँ, पार्टी कसरी चलिरहेछ होइन, हामीले पार्टी एकतामा किन गयौँ र त्यो माओवादी किन फर्केनौँ भन्नको तात्पर्य के हो भन्नुहुन्छ भने त्यो पार्टी वैधानिक छैन र त्यो पार्टी वास्तवमादेखि विसर्जन गर्न लाएर त्यो समापनतिर जाँदैछ, त्यसको भविष्य छैन भनेर त माओवादी केन्द्र विसर्जनको दिशातिर उद्धत भइरहेको छ। होइन भने तपाईँले अहिले माओवादी केन्द्रका साथीहरूको एउटा नारा छ नि, माओवादीहरू एकजुट हौँ भन्ने खालको, माओवादी एकता आजको आवश्यकता अरे कि अब उहाँहरू चलाउन सक्ने स्थितिमा छैन। तपाईँले देखिरहनु भएको छ नि, यो किन भनिरहनु भएको छ? भनिरहनु भएको छ प्रचण्डले त अब चाहिँ वैद्यलाई पनि फर्काउँछौँ, बाबुराम भट्टराईलाई पनि फर्काउँछौँ, वैद्य किन विप्लवलाई पनि हाम्रै पार्टीमा फर्काउँछौँ भनेर भनिरहनु भएको छ। अध्यक्ष प्रचण्डजी बरु तपाईँहरूले चाहिँ बाटो बिराउनु भयो, सिद्धान्त बिराउनु भयो। सुन्नुहोस्, वैद्यजी प्रचण्डजीको गुरु, वैद्यले किन छोड्नुभयो? बाबुराम जस्तो विद्वान मान्छे छोड्नुभयो, विप्लव जस्तो उहाँहरूको चाहिँ एकदम भक्त मान्छेले छोड्नुभयो, गोपाल किराँतले छोड्नुभयो, लोकेन्द्र विष्टले छोड्नुभयो, आलोकलाई सिद्धाइयो, अनि रविन्द्र श्रेष्ठले छोडे। यस्ता हजार नेता कार्यकर्ता र जनमुक्ति सेनाले किन छोडे? पहिला लखेट्ने, अहिले अब चाहिँ फेरि चाहिँ ल आउनुहोस् भनेर आउने कोही आउनेवाला छ? मेरो विचारमा त्यो आउने मैले सम्भावना देख्दिनँ। अनि पछि बादलजी, टोपबहादुर रायमाझी, लेखराज भट्ट, तपाईँहरूलाई त सिधै चाहिँ अवसरवादी भनिदिनु भएको छ उहाँहरूले।
उहाँले उहाँ ओलीसित पार्टी एकता गर्दा अवसरवादी हुन्न। अनि जे उद्देश्यले उहाँले जे स्वार्थको लागि पार्टी एकता गर्नुभएको थियो त्यो चाहिँ स्वार्थ पूर्ण नभएपछि फेरि चाहिँ मतलब फेरि विद्रोह गरेर फेरि हिँड्न थाल्नुभयो। होइन, प्रतिनिधि सभा विघटन भएको थियो पुस 5 गते। त्यसपछि चाहिँ असंवैधानिक र अलोकतान्त्रिक काम गर्ने गतिविधि गर्ने केपी शर्मा ओलीको पछि लाग्नुभयो, पिछा लाग्नुभयो। त्यो त पछि भन्नुभएको छ उहाँले। संसद विघटन गर्नेका उहाँहरू संसद विघटन गर्ने प्रतिनिधि सभा विघटन गर्ने त उहाँहरूको जो हरकत जो भयो नि तपाईहरुले त्यसपछि मन्त्री पदसँग साट्नु भयो नि। बिल्कुल अहिले त मन्त्री छैनौँ हामी किन बसिरहेछौँ त? त्यसो भए त मन्त्री खोज्दै जान्थ्यौँ नि, हामी जाँदैनौँ। हामी त चाहिँ के छ भने एउटा नर्मसम्म बसिरहेको छ। तपाईहरुलाई त बाध्यता पनि भयो नि त, सर्वोच्च अदालतले नै पदमुक्त गरिदियो तपाई सहित 7 जनालाई। गरिदियो भने पनि त चाहिँ अरूले मन्त्री बनाउला नि त, भोलि सरकार बनाउला नि त। हामी त्यति दौड्छौँ। हामी मन्त्री बनाउन लागेको 10 वर्ष जनयुद्ध मन्त्री हुन लाग्यो भन्न लागेको उद्देश्यले लागेको। हामी पद नपाएपछि यताउति छोड्दै हिँड्छौँ। प्रचण्डजीको पार्टी माओवादी केन्द्रको पार्टी जो शान्ति प्रक्रिया आइसकेपछि कति मैले भने वैद्य, विप्लव, बाबुराम लगायत गोपाल किराँती लगायतका हजारौं नेता कार्यकर्ताले छोड्दा पनि टोपबहादुर रायमाझी त लास्टसम्म बसिया हो नि, सङ्घर्ष गरेर बसिया हो। तर अब काम लाग्दैन। तपाईँ हेर्दै जानुहोस्, अब विसर्जनतिर जान्छ भनेर तपाईँ देख्नुभयो। अहिले त्यति बेलासम्म तपाईँले चाहिँ माओवादीको भविष्य देखिरहनु भएको थियो, त्यही भएर बस्नु भएको थियो। तर अहिले चाहिँ माओवादी केन्द्रको भविष्य सकियो, त्यही भएर आफ्नो राजनीति जोगाउनलाई लाग्नुभयो। स्वाभाविक हुन्छ त्यो त। अब नेतृत्व गर्न प्रचण्डजीको नेतृत्वमा त्यो माओवादी केन्द्र चल्न सक्दिन भनेर हामीले पार्टी एकता गऱ्यौँ। त्यतिखेर पार्टी एकता गऱ्यौँ। फेरि फर्केर फेरि उही माओवादी केन्द्रतिर फर्किन थाल्नु भइसकेपछि त त्यसको भविष्य त छैन नि त मित्र। पार्टी एकता गऱ्यौँ, त्यस फर्किनु भनेको त त्यो त सुसाइड जस्तो हुन्छ। होइन, तपाईँलाई चाहिँ धेरैले चाहिँ अवसरवादी भन्छन् क्या सर। विगतमा तपाईँ चाहिँ गुट फेरिरहने, समीकरण फेरिरहने, दल फेरिरहने, नेकपा मसालमा हुनुहुन्थ्यो, त्यसपछि माओवादी केन्द्रमा आउनुभयो, त्यसपछि चाहिँ बाबुराम भट्टराई निकट हुनुहुन्थ्यो, उहाँलाई पनि छोड्नुभयो, प्रचण्ड पथमा हुनुहुन्थ्यो, उहाँलाई पनि छोड्नुभयो। अहिले चाहिँ तपाईँहरू ओली पथमा हिँडिरहनु भएको छ। अहिले तपाईँ हेर्नुहोस्, टोपबहादुर रायमाझीलाई तपाईँले के बुझ्नु जरुरी छ भने हामी 15-18 वर्षसम्म मोहन मुखिरङको पार्टीमा गएर उस्तो पार्टीले चाहिँ अब त्यसको त्यसले चाहिँ अब दिशा दिन सक्दैन, देशको चाहिँ राष्ट्रको जनताको नेतृत्व गर्न, परिवर्तन गर्न सक्दिन भन्ने कुरा त निष्कर्ष भयो भएन। त्यहाँ बसिरहेको के हुन्थ्यो? मोहन मुखिरङको पार्टीमा बसिरहेको के हुन्थ्यो? त्यो निष्कर्ष भयो भएन। हामीले लिएको बाटो ठिक भयो भएन। अनि त्यो झुन्डेर बसिरहने। अनि पछि जब हामीले नेपाली कम्युनिस्ट पार्टी एकता केन्द्र बनायौँ, त्यो चाहिँ त्यसपछि जनयुद्ध सुरु गऱ्यौँ। हामीले त्यसलाई 10 वर्ष जनयुद्ध सञ्चालन गऱ्यौँ र अगाडि बढ्यौँ। र सजिलो त एमालेतिर लाग्दा सजिलो हुन्छ नि। हामी युद्धको बाटो किन अपनाउँथ्यौँ? क्रान्तिकारी बाटो किन अपनाउँथ्यौँ? होइन, युद्ध गर्नुपर्ने थिएन। एमालेतिर लागेको भए त चाहिँ नि शान्तिपूर्ण तरिकाले बहुदलीय प्रतिस्पर्धाको आधारमा गइन्थ्यो नि। हामी त्यसमा बाटो गऱ्यौँ, खतरा बाटो बोल्यौँ। त्यसमा कुनै मन्त्रीको इच्छा आकाङ्क्षा थिएन। त्यसपछि पार्टीभित्र ठुलो अन्तर्विरोध भयो होइन, विचारमा, राजनीतिमा, विधिमा, योजनामा, कार्यक्रममा, दृष्टिकोणमा अन्तर्विरोध भयो। त्यसमा प्रचण्डजीलाई समर्थन गर्दा फाइदा हुन्थ्यो नि त सबभन्दा बढी त। संस्थापन पक्ष प्रचण्डजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँको विपक्षमा हामीले बाबुरामजी हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ। 10 वर्षसम्म पनि भित्री रूपमा भूमिगत सङ्घर्ष गऱ्यौँ। उहाँलाई चाहिँ करेक्सन गर्नको लागि सङ्घर्ष गऱ्यौँ। त्यसपछि हामीले शान्ति प्रक्रियामा ल्यायौँ र राजनीतिक व्यवस्थामा पनि परिवर्तन। त्यसपछि शान्ति प्रक्रिया आइसकेपछि पनि हामी स्ट्रगल गऱ्यौँ। मन्त्री पाउनु त प्रचण्डजीको जे भन्यो त्यही मान्दिया हुन्थ्यो नि। प्रचण्डजीले टक्कर गऱ्यौँ, बाबुरामजीले सहकार्य गऱ्यौँ। मैले भन्ने थिएँ पछिल्लो समय बाबुरामले छोडेर जानुभयो। बाबुरामलाई मैले छोडे कि बाबुरामले हामीले छोडे हो? छोड्नु भयो नि त। अहिले चाहिँ बाबुराम ठिक कि चाहिँ नि त्यति बेला बाबुराम ठिक कि चाहिँ हामीले काम गरेको ठाउँ ठिक भन्दा हामीले काम गरेको ठाउँ ठिक थियो नि। तर अहिले तपाईँहरूले पनि छोड्नु। अब पछिल्लो चरणमा हामीले त पार्टी एकता त नेकपा माओवादी केन्द्रतालाई त हामीले एमाले मिलाएर मैले अगाडि भनिसकेँ। त्यहाँ त हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ नि। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाइसकेपछि त हामी त्यहीँ छौँ, त्यही संस्थापन पक्षमा छौँ जो प्रचण्डजीले चाहिँ पार्टी अध्यक्ष। तपाईँहरू आजको दिनमा भन्दा एमालेको नेता हुनुहुन्छ, अलिकति पनि अप्ठ्यारो लाग्दैन, असहज लाग्दैन? मैले त्यो हामीलाई बाध्यात्मक स्थिति पर्यो। हामीले चाहिँ संस्थापन अध्यक्षलाई स्वीकार्यौँ। हामीले प्रधानमन्त्री जसलाई चाहिँ प्रचण्डजीले मानिरहनु भएको थियो सर्वसम्मत निर्णय गर्नु, त्यहाँ हामी संस्थापन पक्षलाई समर्थन गऱ्यौँ र हामी पछि नफर्किने सोच्यौँ। पछिबाट जहाँ समर्थन गरेका थियौँ त्योलाई चाहिँ फेरि एमाले र माओवादी बनाइदियो के त्यो बाध्यात्मक स्थिति भयो। कानुनी रूपमा हामीलाई त्यो मान्न पर्ने, सर्वोच्चले गर्न हुन्थेन भन्न पनि अब छोडिदिउँ। अब त्यो मान्न पर्ने स्थिति गरायो। त्यो वास्तवमा त्यस्तो निर्णय किन गर्यो सर्वोच्चले? हाम्रो क्वेसन त छ त। एमालेमा प्रवेश गरिसकेपछि प्रवेश होइन, प्रवेश नभन्नुहोस् न। हामी त्यसमा समावेश
भएकै हौँ र त्यस्तो स्थिति बाध्यता स्थितिमा भन्दैछु। एमालेमा गइसकेपछि कहिले हामी प्रवेश गर्यौँ? तपाईँहरूलाई चाहिँ 2051 साल फागुन 1 देखि भएको जनयुद्धप्रति कुनै पश्चाताप छ माओवादी विद्रोहप्रति? होइन, हामी जनयुद्ध गलत थियो भन्न सक्नु पर्यो कि जनयुद्ध त्यति भन्दा त मुख्य विरोध त एमाले र माओवादी केन्द्र बीच पनि थियो। जनयुद्धले देशको राजनीतिक व्यवस्थामा ल्याएको परिवर्तन, राजनीतिक एजेन्डामा ल्याएको परिवर्तनलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई गर्व गर्नुपर्छ। हामी पनि माओवादी थियौँ र अब त हामी त चाहिँ नेपाल कम्युनिस्ट पार्टी भइसक्यौँ, हामी त रूपान्तर भइसक्यौँ। अब फेरि आफ्नो आफ्नो चाहिँ चुलो चौकोतिर जाने कुरा होइन कि, आफ्नो आफ्नो गोठमा फर्किने, अगाडि बढ्ने भन्ने उद्देश्यमा नै हामी छौँ के, त्यो दिशातिर अगाडि बढिरहेका छौँ, त्यसको बहस पनि गरिरहेका छौँ। यहाँ हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र हाम्रो बहस पनि छ। त्यो बहस के छ भने यो सर्वोच्चले एमाले बनाइदियो, माओवादी केन्द्र बनाइदियो, तर हामी त नेपाल कम्युनिस्ट पार्टी भन्दाखेरि सारमा हामी नेपाल कम्युनिस्ट पार्टी नै हो होइन। तर चाहिँ के छ भन्नुहुन्छ भने यो विशेषणले हामीलाई फरक बनाइदियो, त्यो चिजमा हामीले चाहिँ आफ्नो महाधिवेशनमा करेक्सन गर्नुपर्ने हो। यो कानुनी रूपमा सर्वोच्च अदालतले गरिदिएको निर्णयको कारणले यो स्थिति हो। हामीले यसलाई चाहिँ नि बाध्यतावश हामी मान्नुपर्ने, आवश्यकतावश कसैलाई बाध्यतावश मान्न पनि थियो। यसमा हाम्रो बहस छ, हामीले महाधिवेशन गरेर यसलाई करेक्सन गर्न सकिन्छ भन्ने रूपमा हाम्रो सहमति छ। त्यसमा महाधिवेशनबाट चाहिँ नेकपा एमालेको नामै परिवर्तन हुन्छ, परिवर्तन गर्न हामी कोसिस गर्छौँ। त्यो त लोकतान्त्रिक विधि अनुसार हामी कोसिस गर्छौँ। हाम्रो कोसिस त्यहाँ रहन्छ, हाम्रो त्यहाँनिर बहस रहिरहेको छ, अहिले पनि रहेको छ। प्रचण्डसित हामी बस्दाखेरि प्रचण्डसित हाम्रो बहस थियो नि त, बाबुराम छोडेर हिँड्नुभयो र हामी पनि पार्टी एकतातिर लागेर हामी फेरि पार्टी एकताबाट हामी फर्केनौँ। प्रचण्डजी फेरि चाहिँ पार्टी अध्यक्ष हो अथवा प्रधानमन्त्री हुन नपाएर उहाँ फर्किनु भयो, उहाँको इच्छा त्यो रहेछ, तर उहाँ चाहिँ फर्किनु भयो। अहिले तपाईँहरू प्रचण्डको राजनीतिलाई चाहिँ समाप्त गर्न चाहँदै हुनुहुन्छ? बिल्कुल होइन, समाप्त होइन कि रूपान्तर। उहाँले चाहिँ जुन स्वेच्छाचारी किसिमले व्यक्तिवादी तरिकाले कर्मकाण्डी तरिकाले पार्टी चलाउनुहुन्छ नि, अब यो शान्ति प्रक्रिया यो विषयलाई लिएर चाहिँ तपाईँहरू चाहिँ निर्वाचन आयोगमा जानुभयो, अब सर्वोच्च अदालतमा पनि जानुहुन्छ? अवश्य पनि जान्छु। अब निर्वाचन आयोगले के निर्णय दिन्छ। अब प्रचण्डजीले हामीलाई कारवाही गर यतिसम्म कि हामीलाई त प्रतिनिधि सभालाई कारवाही गर्नु छैन, ठिकै छ भन्ने हो, राष्ट्रिय सभालाई कारवाही गर्नु हो। त्यतिसम्म कारवाही गरिसकेपछि अब उपनिर्वाचन आयो राष्ट्रिय सभाको उपनिर्वाचन त त्यो चाहिँ रामबहादुर थापा बादल र चाहिँ चन्द्रबहादुर खड्काजी उज्जवलजीको राष्ट्रिय सभा उहाँ कारवाही गरिसकेपछि उपनिर्वाचनमा उहाँले त्यो त माओवादी केन्द्रबाट हो नि, माओवादी केन्द्रबाट चुनिएको प्रतिनिधि हुने तिनीहरू त जनप्रतिनिधि हो नि। तर उहाँले चाहिँ माओवादी आफूलाई भन्न रुचाउनुहुन्छ, तर चाहिँ माओवादीको के हैसियत राख्नु हो? उहाँले आफ्नो उम्मेदवार उठाउनु पर्छ पर्दैन? आफ्नो तर्फबाट चुनेका ठाउँमा त आफ्नो उम्मेदवार उठ्छ पर्दैन? कहिले कलम चिन्हमा, कहिले रुख चिन्हसम्म भोट हाल्न पुग्नु हो। हामीले त बचायौँ नि। हाम्रो गठबन्धन चाहिँ थप सशक्त पार्ने यो प्रतिगामी शक्तिका विरुद्धमा जुन चाहिँ तपाईँहरू चाहिँ अहिले लागिरहनु भएको छ, माओवादी केन्द्र प्रतिगमनकारी शक्तिको चाहिँ सङ्केत गरिरहेको मित्र माओवादी केन्द्रबाट जो नियुक्ति भएका चुनिएका प्रतिनिधिहरूलाई त्यो त माओवादी केन्द्रले आफ्नो दावा गर्नुपर्छ पर्दैन? त हाम्रो तर्फबाट जनप्रतिनिधि बनाइएको हो। त्यसैले यो त सिटलाई तपाईँले हामीलाई सहयोग गर्नु पर्यो भने उहाँ यतिसम्म गिर्नुभयो कि हाम्रो रिसले हामीप्रति कति उहाँ आक्रोशित छ, कति पूर्वाग्रह रहेछ उहाँ। तपाईँहरूलाई उहाँले अर्को आरोप पनि लाउनु भएको छ, आमाको दुध चुसेर भएन बाउको घोडा चुसेर हुन्छ अब भनिरहनु भएको छ। अब उहाँले कस्तो लाग्छ यो भन्दा दुःख लाग्छ? हामीलाई के लाग्छ? उहाँको त्यो चरित्रको कारणले त्यो भन्दामा हामीलाई के अप्ठ्यारो लाग्दैन। किन भन्नुहुन्छ भने उहाँ आफै तपाईँ शान्ति प्रक्रिया आएपछि 2064 आइसके 64 सालमा पहिलो पार्टी भयो। एमाले र काङ्ग्रेस मिल्दा पनि नभेट्ने खालको पार्टी थियो। अनि दोस्रो चुनावमा तेस्रो पार्टी भयो। अहिले गएको चुनावमा एमालेसित सहकार्य गरेर हामी चुनाव लड्यौँ र आफ्नो इज्जत रह्यो, होइन भने चौथो पाँचौँ कति पुग्थ्यो, लास्ट हुन्थ्यो होला। अब आफ्नो स्थिति आफ्नो नेतृत्वमा 32-33 वर्षसम्म पार्टी प्रमुख भएर आउँदाखेरि हालत त्यस्तो छ, गिर्दै गएको छ होइन। उहाँले चाहिँ नि आमाको दुध चुस्नु भएको छ कि घुँडा चुसेर बस्नु भएको छ, त्यो स्थिति आफूले मूल्याङ्कन पर्दैन। त्यो स्थिति हामी पनि छौँ, हामी स्ट्रगल गरिरहेका छौँ। उहाँको नेतृत्वमा भएको हुनाले उहाँले जिम्मेवारी लिनु पर्दैन, उहाँले आफूलाई समीक्षा गर्नु पर्दैन। उहाँले दुध चुसिरहनु भएको छ, मलाई लाग्छ उहाँले घुँडो चुसिरहनु भएको छ। त्यस कारणले हामीलाई भन्नुको कुनै अर्थ छैन। त्यति मात्र सारा दुनियाँ गुरुदेखि लिएर चेलासम्म र सबै सहकर्मीहरू सबै छोडेर हिँडिसके, तर पनि उहाँले चाहिँ त्यो पार्टी चाहिँ भूमिगत रूपमा त्यो स्वेच्छाचारी तरिकाले चलाउँदाखेरि त उहाँको रूपान्तरको लागि यो देशको राजनीतिक पार्टीहरू विधान कानुन र ऐन कानुन अनुसार
सिस्टम अनुसार चल्नुपर्छ, उहाँ पनि रूपान्तर हुनुहोस् भनेर हामी त शुभकामना सहित हो, उहाँलाई बिगार्न होइन, आउनुहोस् रूपान्तर हुनुहोस्, वैचारिक रूपमा, राजनीतिक रूपमा, पार्टी सङ्गठन सम्बन्धी विधिको रूपमा, कार्यशैलीको रूपमा यी सबै रूपान्तर भएर आउनुहोस्। हामी सहकार फेरि पनि तपाईँहरू एउटै भान्सामा चाहिँ तिउन तरकारी गर्नको लागि तयार हुनुहुन्छ। अब त्यो भान्सामा फर्किन हामी त वृहत कम्युनिस्ट आन्दोलनकै पक्षमा छौँ, कम्युनिस्ट ध्रुवीकरणको सम्भावना छ र सम्भावना छ। हामी आशावादी छौँ। हिजो पनि अप्ठ्यारो मान्थे, सम्भावना थिएन भने हामीले एकता गरायौँ, फेरि केही कारणले अवसर थियो, जनताहरूले पनि एकचोटि अवसर 2/3 बहुमत दिएका थिए। अब कसरी पत्याउने जनताहरू जान पनि तपाईँहरूलाई अप्ठ्यारो हुँदैन? मानौ एकचोटि अवसर गुम्यो, राजनीति सधैँ सरल रेखाबाट जाँदैन, ज्यादै नै चाहिँ बगर रेखाबाट भन्नुहोस् उताप चढावको बिचबाट अगाडि बढ्दछ। यी सबै चिज पचाएर जानुपर्छ। राजनीति सजिलो चिज होइन। यी सबै चिजहरूलाई चाहिँ चिरेर सबै प्रवृत्तिहरू, सबै प्रवृत्ति र सबै समस्याहरू, सङ्कटहरूको सामना गरेर र नयाँ विचार, नयाँ राजनीति र नयाँ योजना कार्यक्रमबाट आफूलाई लेस गराएर राष्ट्र र जनताप्रति बढी जिम्मेवार र उत्तरदायी बनाएर हामीले चाहिँ अगाडि बढ्यौँ भन्ने खण्डमा हामी फेरि सफल हुन्छौँ। यस्ता उताप चुरा सङ्कट त कति आउँछन् कति राजनीतिमा। तपाईँहरूलाई अहिले उहाँहरूले चाहिँ अब चाहिँ टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल, प्रभु शाह, लेखराज भट्ट, मणि थापा लगायतको राजनीतिक भविष्य नै सकियो। त्यही भएर अहिले चाहिँ न अब एमालेतिर रहन सक्नुहुन्छ राम्रोसँग, न त हामीतिर फर्कन सक्नुहुन्छ, उहाँको राजनीतिक भविष्य नै सङ्कटमा परिसक्यो भन्नु भएको छ नि। हाम्रो व्यक्तिगत भविष्यको कुरा के गर्नुहुन्छ तपाईँ? त्योभन्दा ठुलो भयो त राष्ट्र र जनताको भविष्य हो नि। हामी आफू मोमबत्ती जस्तो जलेर भए नि अर्को प्रकाश दिन चाहन्छौँ। यदि राष्ट्रले जनताले सुख समृद्धि पाउँछ भने राष्ट्र जनताको हित हुनु पर्यो, राष्ट्र जनताको समृद्धि हुनु पर्यो, त्यसको लागि हामी तयार छौँ। हाम्रो भविष्य उहाँहरूले त्यसरी सोच्नुहुन्छ नि जसरी मेरो भविष्य के होला, मेरो परिवारको भविष्य के होला, यो कुरा सही कुरा हो। किन भन्दा राष्ट्रको भविष्य तपाईँ स्वयंकै कुरा गर्दा चाहिँ उप प्रधानमन्त्री भइसक्नु भएको मान्छे मन्त्री मात्रै खान पनि जानुभएको थियो, अदालतको आदेशले चाहिँ मन्त्री पद चैट गरिदियो होइन। त्यसपछि अहिले फेरि चाहिँ नेकपा एमालेमा पनि विवाद भइरहेछ, कसरी एडजस्ट भएर जान्छ भन्ने टिप्पणी हुन्छ, प्रश्न हुन्छ। पहिलो कुरा मन्त्री हुने कुरा हो। मैले त व्यक्तिगत रूपमा मन्त्री म नहुँ भन्ने कुरा थियो होइन, म नहुँ, म सङ्गठनमै काम गर्छु भन्ने मैले प्रष्ट रूपमा प्रस्ताव राखेको हो। अनि साथीहरू चाहिँ मन्त्रीलाई दौडदुब गर्छ नि, म त्यस्तो माग पनि थिएन र मैले त्यति इच्छा जारी गरेको पनि थिएन होइन। सिनियर साथीहरू देखिनुपर्छ, प्रोजेक्ट हुनुपर्छ भन्ने खालको भयो। हाम्रो साथीहरूले पनि तपाईँ नजाने हामी जाँदिनँ भन्न थाले, त्यसपछि गइयो होइन। त्यसमा मन्त्री कोही त 13 दिन, कोही त 18 दिन। अटल बिहारी वाजपेयी इन्डियाको चाहिँ प्रधानमन्त्री 13 दिन प्रधानमन्त्री हुनुभयो। त्यस्तो पनि हुन्छ राजनीतिमा। यस्ता सबै चिजहरू उतार चढावहरू बिहोर्न पर्ने हुन्छ। त्यसमा हामीले चिन्ता मान्ने कुरा होइन, कति भइयो कति भइएन भन्ने कुराहरू होइन। यो ठुलो कुरा होइन। त्यस कारणले हामीले प्रचण्डजी र उहाँ त्यहाँ काम गर्ने पूर्व माओवादी केन्द्रमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नि भविष्य खत्तम होस्, उहाँहरू चाहिँ नि विघटित हुनुहोस्, उहाँहरू सिद्धि हुनुहोस्, पतन हुनुहोस् हामी भन्दैनौँ। उहाँ रूपान्तर हुनुहोस्, अगाडि आउनुहोस् र देश र जनताको राष्ट्रको सेवामा र पार्टीलाई सिस्टममा चलाउनुहोस् र विचार राजनीतिमा हामी सहकार्य हुन सक्यो र उहाँहरू रूपान्तर हुनुहुन्। फेरि विरोध पार्टी ध्रुवीकरणको एकताको पक्षमा हामी छँदैछौँ। हिजो पनि लागेका थियौँ, आज पनि लाग्छौँ, भोलि पनि लाग्छौँ। हामी यो सदस्य छ। हामी अर्को प्रश्न पनि उठ्ने गएको छ। अब नेकपा एमालेमा चाहिँ कसरी मिलेर जानुहुन्छ त? अब किनभने 2मा नेकपा एमाले फर्किसक्यो, त्यति बेला त माधव नेपालहरूलाई चाहिँ तपाईँहरूले पार्टीमा चाहिँ स्वागत गर्नुभएको थियो। माधव नेपालले त भन्नु पनि भएको थियो टोपबहादुर रायमाझीले हामीलाई नेकपा एमालेमा स्वागत गर्ने त्यो हैसियत छ उहाँसँग भन्नुभएको थियो। अब कसरी मिलेर जानुहुन्छ तपाईँ? त्यो माधवजीकै कुरा गरौँ। मैले चाहिँ पोखरामा एउटा कार्यक्रम थियो, भेटघाट कार्यक्रम होइन। भेटघाट कार्यक्रम भनेको त्यो 400-500 साथीहरूको चाहिँ भेला थियो। त्यसमा मैले चाहिँ नि अब हामी त पूर्व माओवादी पृष्ठभूमिका, उहाँहरू पूर्व एमालेको पृष्ठभूमिका साथीहरू धेरै हुनुहुन्थ्यो। मैले के भन्नु भने तपाईँहरू पहिला पूर्व एमालेका साथीहरू मिल्नुहोस्, माधवजीहरूसँग तपाईँहरूको हार्दिकतापूर्वक र स्वागतयोग्य काम गर्नु। तपाईँहरूले मैले स्वागत गराएन कि तपाईँहरूले माधव नेपालजी जस्तो त्यो त्यहाँ वरिष्ठ नेता हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ होइन, लामो ऐतिहासिक पृष्ठभूमि भएका कम्युनिस्ट आन्दोलनमा योगदान गरेका साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूले पूर्वाधार नराख्नुहोस्। तपाईँहरूले कम्युनिस्ट आन्दोलनलाई एकदम इमान्दारीपूर्वक तपाईँहरूले स्वागत गर्नुपर्छ। तपाईँहरूले होइन सहकार्य गर्नुपर्छ भनेको थिएँ मैले। टोपबहादुर रायमाझीले माधव नेपालजीलाई स्वागत गर्नु भन्नुभयो। त्यो पनि नेकपा एमालेमा सङ्गठन बनाएर 15 वर्ष पार्टीको नेतृत्व गरेको उहाँले त्यो मान्छेले उहाँले स्वागत गर्ने। मिडियाले जो लेखिदियो नि
टोपबहादुर रायमाझीले चाहिँ नि माधव नेपाललाई स्वागत गरे भनेर जो लेखिदियो त्यस कारणले त्यो परम्परा कतिपय मिडियाप्रति मेरो आपत्ति छ कि त्यो मेरो भनाइ होइन। मैले तपाईँहरू हामीले भन्न मिल्दैन, अझ हामीले भन्न मिल्दैन, तपाईँहरूले मिल्छ। तपाईँहरूले माधवजीहरूलाई चाहिँ नि स्वागत गर्नुपर्छ, सम्मान गर्छ, तपाईँको नेतृत्व गरेको नेता हो भनेर मैले त्यसरी सकारात्मक रूपमा उहाँहरूलाई मैले एउटा प्रशिक्षण दिने क्रममा आफ्नो विचार व्यक्त गर्ने कुरा भनेको थिएँ। त्यो अलिकति चाहिँ नि त्यहाँ कन्फ्युज उहाँलाई भएको र उहाँ मिडियाले बङ्गाएको कुरा हो। जहाँसम्म हाम्रो भविष्य एमालेमा त्यहाँ के हुन्छ कसो हुन्छ भन्ने कुरा हामीले स्पष्ट भनेका छौँ। हामी त चाहिँ नि पार्टी एकताको एउटा माध्यमबाट आएको होइन, नेपाल कम्युनिस्ट पार्टीको माध्यमबाट आएको। पहिला तपाईँहरू चाहिँ नि ओलीजीको चाहिँ नि समूह र चाहिँ नि माधवजीको समूहबाट जो विभाजित भएको छ तपाईँहरू मिल्नुहोस् न। होइन तपाईँहरूको भविष्य के होला भन्ने कुरा तपाईँ नसोच्नुहोस्, हाम्रो भविष्य जे होला तर तपाईँहरू मिल्नुहोस्। तपाईँहरूले अहिले पनि भन्नुभएको छ केपी शर्मा ओलीलाई हामी एक शब्द विरोध छैनौँ। हामी केपीजीलाई पनि भनेका छौँ, म त स्थायी कमिटीसँग भनेको हाम्रो भविष्यको बारेमा तपाईँले चिन्ता नमान्नुहोस् होइन। तपाईँहरू पहिला सहकार्य गर्नुहोस्, सहमति गर्नुहोस्, एकता गर्नुहोस् होइन। वृहत कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरणलाई राष्ट्र र जनताको लागि वास्तवमा यो चाहिँ नि वास्तवमा एकीकृत केन्द्रीकृत हुँदा राम्रो हुन्छ। तपाईँहरू हामी चर्चा परिचर्चा हुन्छ भने त्यसपछि हामी केपी शर्मा ओलीलाई अध्यक्षलाई तपाईँहरूले प्रतिकूल समयमा अप्ठ्यारो परिस्थितिमा पनि सघाउनु भयो। ठिक छ, त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ अब उहाँले चाहिँ जसरी पनि पार्टीमा एडजस्ट गरेर लान्छु भन्ने चाहिँ विश्वस्त पार्नु भएको छ र तपाईँहरू पछि पछि लाग्नु भएको छ भन्ने होइन। त्यो त उहाँले पटकबाट भन्नु, त्यसमा हामीले झुट बोल्नुपर्ने कुरा छैन। उहाँले पटकबाट भन्नुभएको छ हामीलाई दुःखको बेलामा साथ दिएका साथीलाई मैले बाहिर कसरी गर्न सक्छु भनेर उहाँले पटक पटक अभिव्यक्ति। अहिले त्यही भएर तपाईँहरूलाई स्थायी कमिटीमा पनि मनोनित गर्नुभयो। त्यो स्थायी कमिटीमा हामी त स्वाभाविक रूपमा स्थायी कमिटीमा निरन्तरमा नेपाल कम्युनिस्ट पार्टीमा नै स्थायी कमिटीमा हाम्रो हैसियत लिएरै आएका मान्छे हौँ हामी होइन। त्यस कारण त्यो हैसियत अनुसार हामी काम गरिरहेका छौँ। भोलि एमालेका दुई समूहहरू जस्तो कि केपीजीको र चाहिँ माधवजीको समूह मिल्दा पनि हाम्रो हैसियत त चाहिँ फेरि त्यो त पार्टी एकता प्रचण्डजीसँगै छँदा पनि त हाम्रो हैसियत क्लियरै छ नि त। हामी पार्टी एकतामा जान्छौँ, पार्टी सहकार्य गर्छौँ भन्दा पनि उहाँले नमान्ने पर्ने कुरा के हुन्छ? यदि उहाँले क्रान्तिकारी हुनुहुन्छ भने, कम्युनिस्ट हुनुहुन्छ भने मान्नुहुन्छ, होइन भने मान्नुहुन्न। हामीलाई के चिन्ता गर्नु? यो पनि त टेस्टै त हो। त्यसमा त हामीले रिस्क लिन्छौँ। हामीले त्यसमा हामीलाई अप्ठ्यारो केही पनि छैन। हामीलाई विश्वास, त्यही भएर त सहकार्य गरिरहेको छ। विश्वास छ र त हामीले उहाँहरूसित चाहिँ तपाईँहरू मिल्नुहोस् भन्ने छ। अब नेकपा एमाले चाहिँ फर्किसकेको अवस्था छ होइन। अर्को पक्ष जो चाहिँ नेकपा एमालेमा असन्तुष्ट पक्ष थियो त्यसले चाहिँ जेठ 2 फर्किने, त्यही अनुसारको कमिटी हुने, त्यसपछिको चाहिँ कुनै पनि नियुक्तिहरू मनोनित गरेका सदस्यहरूलाई चाहिँ मान्यता नदिने भन्ने प्रश्न उठाइरहेछ नि। विगतमा केही समय अगाडि चाहिँ तपाईँहरू माओवादी केन्द्रबाट पनि कारबाहीमा पर्नु भएको थियो। एमालेको चाहिँ 10औं महाधिवेशन आयोजक कमिटी पनि भङ्ग भएको थियो। त्यसपछि तपाईँहरू घर न घाटको जस्तो बन्नुभएको थियो। न एमालेतिर न माओवादी केन्द्रतिर त्यस्तै परिस्थिति त आउँदैन फेरि पनि। बाहिरको मान्छेहरूलाई तपाईँहरू जस्ता पत्रकार साथीहरूलाई प्रश्न सोद्धाखेरि हामीलाई घर न घाट देख्नुभएको छ। जब हामीलाई त्यस्तो महसुस भएको छैन तपाईँलाई के चिन्ता लाग्यो त? तपाईँले के चिन्ता? मलाई चिन्ता लागेको होइन सर, तपाईँहरूको नेता कार्यकर्तालाई चिन्ता लागेको छैन। बिल्कुल हाम्रो पङ्क्तिभित्रको नेता कार्य कसैलाई पनि चिन्ता छैन, सबै उत्साहित छन्। हामीले जे गरेछ ठिक गरेछ भन्ने परिरहेछ भनेपछि बाहिरको मान्छेलाई किन चिन्ता लागिरहेछ कि यिनी घर नघाट गएका भन्न थाले भनेर? कि हामीलाई चिन्ता छैन, हामी उत्साहित छौँ। हामी त वृहत कम्युनिस्ट आन्दोलनको पक्षमा, वृहत ध्रुवीकरणको पक्षमा, न एमालेमा न माओवादीमा जस्तो बन्नुभएको थियो नि त। के फरक पर्छ त्यस्तो? केही समय दलविहीन जस्तो के फरक पर्छ त्यस्तो? कहिलेकाहीँ त्यस्ता परिस्थिति पनि बेहोर्नुपर्छ, हामीले सामना गरेर जानुपर्ने हुन्छ। राष्ट्रको हितलाई, जनताको हितलाई। अहिले नेकपा एमालेमा जुन विवाद देखिएको छ नि, यसको मुख्य कारक पनि तपाईँहरू नै भन्ने आरोप छ नि। के लाग्छ? हामी होइन, हामीले त्यसलाई कुनै पनि गरेका छैनौँ। किनभन्दा जेठ 2 अगाडि चाहिँ जेठ 2मा जाँदाखेरि चाहिँ त्यो सबै कमिटीमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। तपाईँहरूको एकताको लागि, तपाईँहरूको सहकार्यको लागि होइन, हामी तपाईँलाई जे तरिकाले सजिलो हुन्छ त्यो कुरा गर्नुहोस्, हाम्रो बारेमा चिन्ता नमान्नुहोस् भनेर हामीले ओपनली म्यान्डेट दिएका छौँ केपी ओलीजीलाई। ल फ्रिली। अनि हामीले उहाँले हार्दिकतापूर्वक सोच्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर हामीले फ्रिली हामीले भनेका छौँ। माधवजीलाई पनि हामी के त्याग गर्नु पर्यो हामी गर्न तयार छौँ, तपाईँहरू मिल्नुहोस् भनेको छौँ हामीले। माधव नेपालसँग पनि कुरा भइरहेछ अहिले पनि भन्दा अहिले त यति कुरा हुँदा पनि एमालेको वरिष्ठ नेता हो माधव कुमार नेपाल, उहाँहरूसँग पनि कुरा हुन्छ, संवाद हुन्छ, छलफल हुन्छ। किन नहुने? हिजो पनि भइरहेको थियो, राम्रो संवाद भइरहेको थियो, अहिले पनि भइरहन्छ। इभन प्रचण्डजी र प्रचण्डजीका साथीहरूसित पनि भइरहेछ हाम्रो वार्ता, प्रत्यक्ष परोक्षमा भइरहेछ। हामीले तपाईँहरूले जुन तरिकाले चलिरहनु भएको छ यो विसर्जनको तरिका हो। तपाईँहरूले वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, विधिगत रूपमा, कार्यशैलीको रूपमा होइन, चिन्तनको रूपमा तपाईँहरूले राम्रोसित चाहिँ फेरि करेक्सन गरेर आउनुभयो भने फेरि हामी उहाँसित सहकार्य गर्न सक्छौँ।
यो त विचारको अन्तरको कुरा हो, कुनै स्वार्थको कुरा होइन। तर तपाईँहरू आइसकेपछि चाहिँ नेकपा एमाले नै विभाजित हुने अवस्थामा पुग्यो। भलै कार्यदलले चाहिँ के हाम्रो टुङ्गो कारणले लाउला होइन अब मित्र, थाहा हाम्रो होला। कारणले मित्र होइन नि मित्र, हाम्रो कारणले होइन नि। मैले अहिले चाहिँ क्षुद्र होइन, भाषा मुख्य नबोलो, समस्या जो साथीहरू चाहिँ बोलिरहनु भएको छ नि, छ। त्यस्तो क्षुद्र भाषा नबोलो भन्नु मात्रै हो मैले। हामीसित हजारौँ तथ्यहरू आधारहरू छन्। यो पार्टी कम्युनिस्ट पार्टी चाहे प्रचण्डजीको पार्टी होस्, चाहे चाहिँ माधवजीको समूह होस्, चाहे अरू जोसित पनि हामीले क्षुद्रवाद, हामीले वैचारिक राजनीतिक कुरा गर्छौँ र व्यक्तिगत रूपमा टिका टिप्पणी साथीले जसरी गर्नुहुन्छ नि हामी त्यसो गर्दैनौँ। किनभने हामी भोलिको लागि चाहिँ के छ भने सबै मान्छेलाई रूपान्तर भएर वृहत कम्युनिस्ट आन्दोलनको लागि, ध्रुवीकरणको लागि र त्यसपछि राष्ट्र र जनतालाई केन्द्रबिन्दुलाई, विकास र समृद्धिलाई केन्द्रबिन्दु राखेर फेरि अगाडि जानको लागि सबैलाई रूपान्तरण गरेर वैचारिक रूपमा सङ्घर्ष गरे पनि, वैचारिक रूपमा सङ्घर्ष गर्दा पनि के छ भने रूपान्तरलाई केन्द्रबिन्दुमा राखेर एकतालाई केन्द्रमा राखेर हामी गर्नुपर्छ। भोलि बिहान त्यो कुनै कारणले त्यो हाम्रो अभिव्यक्तिले त्यसलाई चाहिँ अप्ठ्यारो नपरोस्। अब नेकपा एमाले एक हुन सक्छ? तपाईँ पनि आजको दिनमा नेकपा एमालेको स्थायी कमिटी सदस्य हुनुहुन्छ, त्यही नाताले सोध्दैछु मैले। त्यही भएर त वार्ता भइरहेछ, लास्ट मोमेन्टमा भइरहेछ। अहिले भन्छ भने फेरि हुन्छ। सबैले महसुस गर्छ नि, आफ्नो हैसियत बुझ्छ नि। प्रचण्डजी अहिले भनिरहनु भएको छ, अहिले चाहिँ नि पहिला त अहिले के भनिरहेछ भने माओवादी एकता आजको आवश्यकता भन्नुभएको छ होइन। पहिला त सबभन्दा बढी त हामी प्रचण्डसित थियौँ, त्यति बेला चाहिँ नि वैद्यजी हिँडिसक्नु भएको थियो, बादलजी छोडिसक्नु भएको थियो, अरू साथी लोकेन्द्र विष्ट छोडिसक्नु भएको थियो, लोकेन्द्र विष्टले त राजनीतिबाटै सन्यास लिएर खेती गरेर बस्नु भएको छ। एउटा कुरा नि भनौँ, छोडिसकेका छन्। बाबुराम विष्टले छोडिसकेका छन्, गोपाल किराँतीले छोडिसकेका छन्। फेरि उहाँले चाहिँ त्यतिखेर त हामीसित भन्दा त उहाँहरूसित टक्कर थियो नि, ठुलो असन्तुष्टि थियो नि। तर फेरि उहाँले चाहिँ फेरि माओवादी एकता आजको आवश्यकता भन्दै हिँड्नु भएको छ। हामीसित अलिकति छोरोछोर आलो घाउ भएको हुनाले त्यसरी नै आउनुहुन्छ। माधव नेपाल पनि मिल्न नआई सुखै छैन। मिल्नुपर्छ, सबै मिल्नुपर्छ। त्यसमा आजको दिनमा चाहिँ प्रतिनिधि सभा विघटन भएको अवस्था छ होइन। तपाईँहरूले त प्रतिनिधि सभा विघटनको चाहिँ पक्षमा वकालत गर्दै आउनु भएको थियो। अब फ्रेस म्यान्डेटमा जानुपर्छ, इलेक्सनमा जानुपर्छ र नयाँ हिसाबले चाहिँ अघि बढ्नुपर्छ भनेर त्यो सम्भावना पनि देख्नुहुन्छ तपाईँहरू? अब त प्रतिनिधि सभा पुनर्स्थापना हुँदैछ फेरि पनि भनिँदैछ नि, अब के गर्नुहुन्छ तपाईँ? पुनर्स्थापना हुन्छ कि अब विघटन हुन्छ कि भन्ने त सर्वोच्चले गर्ने कुरा हो होइन। अब मेरो विचार भन्नुहुन्छ भनेदेखि जो हामीले सहकार्य गरेर, कम्युनिस्टहरूको सहकार्य गरेर, एमाले र माओवादी केन्द्रको सहकार्य गरेर हामी चुनाव लड्यौँ, झन् द्वितीय बहुमतको जनादेश आयो। अनि पछि दोस्रो कुरा के छ भन्नुहुन्छ भने त्यसपछि विकास र समृद्धिको एउटा महान अभियानमा हामी अगाडि बढिरहेका थियौँ। सँगसँगै हामीले पार्टी एकता पनि हामीले गऱ्यौँ होइन। नेपाल कम्युनिस्ट पार्टी हामीले बनायौँ। त्यो बनाइसकेपछि त्यो भित्र जुन किसिमको अस्वस्थ र अराजनीतिक खालको चाहिँ अन्तर्विरोध भयो, क्षुद्र प्रकारको के अन्तर्विरोध भयो। त्यसले गर्दाखेरि करिब पार्टीभित्रै भइसकेपछि पार्टीभित्रकै साथीहरूले अब उसलाई प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउने भनेर सिग्नेचर गरेर हिँड्ने स्थिति आइसकेपछि, यद्यपि चाहिँ माधव नेपाल सँगै हुनुहुन्छ अथवा उता प्रचण्डजी त बाहिर गए पनि आफ्नो पार्टी माधव नेपालले त हस्ताक्षरै गरिसक्नु भएको छ। अब प्रचण्डजी अहिले पनि बुढानीलकण्ठ धाइरहनुहुन्छ। प्रचण्डजी पनि त्यही अभियान लागिरहनु भएको छ भनिसकेपछि यस्तो परिस्थितिमा फेरि संसद फेरि पुनर्स्थापना भएर खेल त त्यही हुने हो, लफडा हुने हो। त्यस कारणले एउटा प्रधानमन्त्री जसले चाहिँ आफू चाहिँ बहुमतको प्रधानमन्त्री थियो, झन्डै द्वितीय त्यस्तो प्रधानमन्त्रीले म जनतामा जान्छु भन्ने कुरा त त्यो त संविधानको रक्षा। अहिले कतिसम्म टीका टिप्पणी हुन्छ? तपाईँ प्रतिनिधि सभा पुनर्स्थापनै हुँदैन भन्दै हुनुहुन्छ, तर पनि सर्वोच्च अदालतले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नको लागि परमादेश नै जारी गरेर चाहिँ अब प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्नेसम्म चर्चा परिचर्चा हुन थालिसक्यो नि राजनीतिक वृत्तमा। कुरा त कतिपय विषयहरू त हामीलाई आश्चर्य लागिरहेछ। त्यो आश्चर्य लाग्ने कुरा भन्नुहुन्छ भने अब हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ, तिमीहरू कोही माओवादीमा फर्क्यो, कोही राजनीति नै अदालतमा सुम्पिएको जस्तो अवस्था देखिएको छ। त्यस्तो कुरा त्यो चाहिँ नि विडम्बना भएको छ। यो किन चाहिँ नि वास्तवमा यी राजनीतिक पार्टीहरूमा अस्वस्थ र अराजनीतिक प्रकारको अन्तर्विरोध हुन्छ यसको पनि हामीले समीक्षा गर्नुपर्छ। यस्ता विषयहरूलाई चाहिँ मौका पारेर सर्वोच्च अदालतले चाहिँ नि आफ्नो आफ्नो पार्टीमा फर्किदिनु भन्ने आदेश दिने, त्यो त पार्टीले डिसिजन गर्ने। यस्तो किसिमको पनि स्थिति आएछ, यो विडम्बनापूर्ण यस्तो छ। यसको समीक्षा त कुनै न कुनै ठाउँमा गएर होला नै। यो राजनीतिक पार्टीहरूको कमजोरीको कारणले भएको भन्ने म ठान्दछु। त्यसलाई हामीले करेक्सन गर्न लाग्छ। मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीले नियुक्त गर्नुहुन्छ, सर्वोच्च अदालतले चाहिँ आदेशले चौबिन्छ मन्त्री पद। यस्तो अवस्था चाहिँ किन आइरहेछ? राजनीतिक पार्टीहरूको अस्वस्थ र अराजनीतिक प्रकारको अन्तर्विरोध, जनताको जनादेशको चाहिँ नि अवमूल्यन गर्ने, आफू चाहिँ आफ्नो स्वार्थको लागि जे पनि गर्ने होइन। आफ्नो स्वार्थ पूर्ति भयो, आफू प्रधानमन्त्री पार्टी अध्यक्ष भयो भनेदेखि ठिक छ भन्ने,
त्यो भएन भनेदेखि अब विपक्षसँग पनि जान होइन, सुन मेरो राजनीति अदालतलाई सुम्पिनु भएको त तपाईँहरूले हो त्यही त नि। मैले त्यही त भने राजनीतिक पार्टीहरूको कमजोरीको कारणले यो जो स्थिति भएको छ त्यसको विरुद्धमा हामी लडिरहेका छौँ र त्यसलाई हामीले करेक्सन गर्न हाम्रो आफ्नो ठाउँमा मेहनत गरिरहेछौँ। मैले त्यो भनिसकेँ। जहाँसम्म त्यो भइसकेपछि जो स्थिति देखा पर्यो यसो कमजोरीको फाइदा लिएर सर्वोच्चले जे चिज निर्णय गरिरहेछ त्यो पनि आश्चर्यजनक र अप्रत्याशित लागिरहेको छ। यसलाई पनि हामीले सोच्नुपर्ने स्थिति छ। जहाँसम्म तपाईँले भन्नुभयो कि अब पूर्व एमालेका समूहहरूलाई जो मिल्ने कुरा छ हामीले त ती मिल्ने कुरामा हाम्रो चाहिँ नि सदासहायता छ। हामीले चाहिँ नि त्यसको लागि मेहनत गरिरहेका छौँ। हामीले त्यसलाई सहकार्य गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। यति मात्रै होइन कि हामी कम्युनिस्ट पार्टीभित्रका जो चाहिँ नि एउटै चाहिँ नि चुनावमा लडेका र चाहिँ नि 2/3 बहुमतको जनादेश ल्याउने नेताहरू फेरि चाहिँ नि प्रतिपक्षलाई चाहिँ प्रधानमन्त्री बनाउन हिँडिसकेपछि यस्तो परिस्थितिमा संसद विघटन गरेर अर्को चुनावमा जनादेशमा जाने हैन जाने कुरा सबभन्दा उत्तम हुन्छ भन्ने लाग्छ। तर निर्णय त के हुन्छ त भन्न सकिन्न नि। निर्णय त तपाईँको किन भन्दा विघटन हुन्छ कि अब 146 जना सांसदहरूको हस्ताक्षर सहित सर्वोच्च अदालतमा छ नि त। अब त्यसरी पनि राजनीतिक निकासका लागि सधैँभरि तरलता पारिराख्नु भन्दा त त्यो गर्नु हो कि बरु भनेर पनि बहस चुनाव हुन्छ। त 1 वर्षपछि त यसै पनि हुनेवाला छ। 1 वर्ष पहिला चुनाव गरेर नयाँ ताजा जनादेशमा गएर जो साथीहरू आफ्नो हामी जनताप्रति जिम्मेवार छौँ, उत्तरदायी छौँ, जनताको सेवामा छौँ, जनताप्रति विश्वास गर्छौँ भन्छ तिनीहरू चुनाव जान के फरक पर्छ? एउटा कुरा फेरि त्यही किचलो चाहिँ संसद पुरस्तावमा आएर यही परिस्थितिमा किचलो हुने बाहेक त अरू केही छैन हैन। यो त सम्भव छैन। त्यसमा फेरि पनि संसद विघटन चाहिँ बदरै भयो भने पनि केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुहुन्छ होइन त? विकल्पको सरकार दिन सक्दैन होइन। उहाँ दुवै किसिम तयारी गरिरहनु भएको छ। संसद विघटन भए पनि अब आफ्नै नेतृत्वमा चुनाव हुने कुरा भयो देखिहाल्नु भएको छ। तर चाहिँ नि संसद पुनर्स्थापना भयो भने पनि अब माधवजीहरूलाई मिलाइसकेपछि त चाहिँ सहजीकरण हुन्छ। त्यो पनि मेहनत गरिरहनु भएको। दुईटै तयारी हो नि त कि लुकेको कुरा त दुनियाँले बुझिने भइरहेछ। उहाँहरू नजिक पुगिसक्नु भएको छ। आजको दिनमा सबभन्दा राजनीतिक निकास चाहिँ चुनावमा जानु नै होइन त? फ्रेस म्यान्डेट बाहेक विकल्प सबभन्दा राम्रो फ्रेस म्यान्डेट। अब जुन किसिमको खिचतानी अप्ठ्यारो भयो अहिलेसम्मका चुनाव मध्येमा सबभन्दा 9 महिना 10 महिना बढीमा 1 वर्षका चाहिँ जो सरकार बनाएको थिए कमसेकम 3 वर्ष 3.5 वर्ष त चाहिँ सरकार त चल्यो। अब 5 वर्ष चलाउने खालको हैसियत प्राप्त गर्ने जनादेश प्राप्त गर्नु पर्यो। हामीले हिजो चाहिँ सहकार्य गरेर चुनाव लड्यौँ त्यो अलिकति ठोस हुन पाएन र त्यसले चाहिँ मूर्त रूप लिन पाएन। त्यसकारण फेरि किचलो आयो। हाम्रो पार्टी एकता पनि जुन स्तरबाट हुनु पर्थ्यो वैचारिक राजनीति सांगठनिक विधि प्रक्रिया मापदण्ड राष्ट्र जनता विकास समृद्धि प्रति जिम्मेवार भएर जुन किसिमको अलि गृह कार्य गर्नु पर्थ्यो हतारमा एकता भएर पनि हो कि। त्यसकारण अबका दिनहरूमा जनादेश जसको पक्षमा आओस् देशमा राजनीति स्थिरता होस् जनता पनि वाक्क दिक्क भइसके देशमा विकास र समृद्धि होस् यो चाहन्छ। त्यसकारणले ताजा जनादेश सबभन्दा उत्तम विकल्प हो। त्यही संसद फेरि ल्याउने त्यही संसद फेरि उल्टाउने त्यहाँबाट फेरि त्यसपछि खिचलो तपाईँले भन्नुभयो जस्तो प्रतिनिधि सभा विघटन चाहिँ सदर भयो भने यही तोकिएकै समयमा कार्तिक 26 र मङ्सिर 3 गते निर्वाचन हुन सक्ने बाटो देख्नुहुन्छ तपाईँ? अरू सम्भावना छ। तर चाहिँ यो कोरोनाको चाहिँ जो महामारीको रूपमा आइरहेछ यो चाहिँ हामीहरूलाई मात्र विश्वव्यापी रूपमा यसले चाहिँ मानव जातिलाई विश्वको अर्थतन्त्रलाई जुन किसिमको चाहिँ क्षति पुर्याइरहेको छ निर्वाचन त संविधान नै सङ्कटमा पर्छ नि त, व्यवस्था नै सङ्कटमा पर्न सक्छ। त्यसको लागि त व्यवस्था सङ्कट राजनीतिक पार्टीहरूले चाहिँ सङ्कटमा नपर्न नदिनको लागि यो सङ्कटलाई यो महामारीको कारणले चाहिँ पनि त तलमाथि गर्न सकिन्छ नि त। त्यो हुनसक्छ। यो 5 सदस्यीय मन्त्री परिषदले निर्वाचन गराउन सक्छ? किन भन्दा अहिले त 5 सदस्यीय मन्त्री परिषद छ हेर्नुहोस् त। सरकार 5 त त्यो सरकारले गरायो होइन त सर्वोच्चले गराइदियो नि त। किनभन्दा काम चलाउ सरकारले चाहिँ मन्त्री परिषद विस्तार गर्न पाउँदैन भनिसकेपछि के को काम चलाउ भन्ने कुरा भयो र भने कि मुद्दा सर्वोच्चमा छ त्यसले कसरी काम चलाउ भइसक्यो? सर्वोच्च मुद्दा भएको त चाहिँ सर्वोच्चको त्रुटि थियो। त्यो त सर्वोच्चले त्रुटि अब के भन्ने सर्वोच्चको कुरा मान्नुपर्ने छ। सम्मानित अदालतको कुरा छ। अब भनौँ भने गाउँको मुख्य नभनौँ भने कुखुरा सकिए जस्तो अब अप्ठ्यारो भइरहेछ। हामीले मानि पनि रहनुपर्ने भएको छ। अब निर्णय फेरि असाध्यै अप्ठ्यारा निर्णयहरू छन्। तपाईँ देखिरहनु भएको छैन अप्ठ्यारो पार्ने खालका निर्णय कि यस्तो निर्णय पनि गर्न हुन्थेन भन्ने कुरा पनि एउटा अध्ययनकै विषय भयो कि। तपाईँले अघिदेखि चाहिँ निर्वाचन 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 भनिरहनु भएको छ नि। हो हार्ने चुनाव चाहिँ किन गराउन लाग्नु भएको छ तपाईँहरूले? किन भन्दा सबै विपक्षी गठबन्धन चाहिँ एक भएको अवस्था छ होइन? के भयो त नेकपा एमाले एक्लो छ। मैले अगाडि राष्ट्रले निकास पाउनु पर्यो, राष्ट्रमा राजनीति स्थिरता हुनु पर्यो, विकास र समृद्धि जानु जो आओस्। हामी हार्छौँ भने के ग्यारेन्टी हो? हामी जान्छौँ नि जनतामा, हामीलाई त्यो विश्वास छ। फेरि हार्छौँ यदि हारियो भने पनि त अर्काले त चाहिँ स्थिर सरकार दियोस् भन्ने हाम्रो चाहना हो। हामी हार्छौँ भने के ग्यारेन्टी छ? कहिले भन्नु पहिले हार्ने भन्ने कुरा के छ
होइन तपाईँले सबै भन्नु हिसाबले चाहिँ तपाईँहरू त एक्लो हुनुहुन्छ नि त एक्लो बृहस्पति झुठो भने जस्तो त तपाईँहरू त एक्लिनुहुन्छ अब ए बाबा तपाईँले एउटा कुरा त महसुस गर्नु न। विपक्षी गठबन्धन हेर्नुहोस् न कति सशक्त रूपमा आइरहेछ। ल, सुन्नु न, मैले माने ल प्रमुख प्रतिपक्ष कम्युनिस्ट फुटेका छन्, प्रमुख प्रतिपक्ष चाहिँ नेपाली काङ्ग्रेस छ, सिङ्गो, अनि प्रचण्डजीको माओवादी केन्द्र छ, अनि माधवजीको समूह पनि अहिले अब एकतातिर आए पनि उतैतिर सिग्नेचर उपेन्द्र यादव र बाबुराम भट्टराई बाबुराम भट्टराई, मोहन विक्रम, चित्रबहादुर केसीहरू सबै मिलेर महागठबन्धन बनाएर ओलीजीलाई चाहिँ पत्तासाफ गर्न खोजेकी त हुन्। तर एक्लै ओलीजी भारी पर्नु, एक्लै ओली भारी पर्नु परेको त छैन अहिले फेरि। फेरि पनि शक्तिशाली प्रधानमन्त्री भनेको केपी शर्मा ओली नै हो, निर्वाचनबाट पनि उहाँ नै आउने हो। त्यही भएर तपाईँहरू महागठबन्धन भएको छ, तपाईँहरूले जित हार्नुहुन्छ भनेर तपाईँले के निष्कर्ष निकालिरहनु भएको छ? अहिले यति ठुला शक्तिहरू, यति सबै दुनियाँ केपी ओली बाहेकका सम्पूर्ण शक्तिहरू एकातिर हुँदा पनि केपी ओली एक्लै भारी परे होइन? खै निकाले खै के गरे? भोलि चुनावमा जाँदा झन् समस्या पर्दैन उहाँहरूको। भोलि मानु सरकार बनाउनु, त्यसमा चुनावबाट पनि तपाईँहरू नै आउने हो, सरकारको नेतृत्व गर्नु तपाईँहरू नै अहिलेका यी पहिलो पार्टी भएर आउने। हामीले के बिराएका छौँ? बाहिर चाहिँ सत्तामा भएपछि दुनियाँ विरोध गरेर मिडियाले विरोध गरेका छन्, सारा गरेका छन्, त्यसलाई त पचाउनु सक्नु पर्दछ। स्वाभाविक, जो सत्तामा आउँछ त्यो विरोध हुन्छ। तर उहाँहरू अहिले सत्तामा आउनुहोस् त, ल देउपाको नेतृत्वमा सरकार बन्नुहोस् त। उहाँले चाहिँ माधव नेपालको टिमलाई, प्रचण्डको टिमलाई, चित्रबहादुरको टिमलाई, बाबुराम र उपेन्द्रको टिमलाई सबैले मिलाएर त्यसपछि यो 10 दिन चल्दैन, फेरि अर्को खेचानी सुरु भइहाल्छ, अर्को मारकाट भइहाल्छ, अर्को महासङ्ग्राम भइहाल्छ, ठुलो चर्को अन्तर्विध आउँछ, झन् पछि झन् सङ्कट। जो ओलीजीले चलायो राजनीतिक निकास भनेको चाहिँ ओलीजीले मात्रै दिन सक्नुहुन्छ अहिलेको ओली होइन, चुनावले मात्रै दिन्छ। मैले ओलीजीले मात्रै भनेको छैन, तर दिनुभयो भने राम्रो। त्यो सम्मान त बढाएको छ नि, एउटा त त्यति भन्नु न, सम्मान त बढाएको छ नि। चुनाव भए पनि ओलीजी आउने, अब यो विघटन भए पनि ओलीजी आउने, त विघटन भए पनि ओलीले चुनाव गराउने, अनि पछि पुनर्स्थापना भने ओलीजी आउने सम्मान। चुनाव भए पनि शुभेच्छा र शुभकामना छ। नेकपा एमालेमा स्थायी कमिटी सदस्य पनि बन्नु भएको छ। यहाँलाई समय र संवादको लागि धन्यवाद। हस्, नमस्कार।